हेलो एन्ड वेलकम ब्याक साथीहरु। आजको यो भिडियोमा मैले म्यासले म्याजिक एन्ड मसल्स एनिमेको सिजन वानको फाइनल दुईवटा एपिसोड यानि एपिसोड नम्बर 11 र 12 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ एक्सप्लेन गरौँ। एपिसोड 11 को स्टार्टमा एबेलले म्यासलाई आफू अघि देखेर दङ्गमा हुन्छ र बुझ्छ कि म्यासले एभिसलाई हराइसकेछ। एबेललाई एभिसको डेभिल आईको अगेन्स्टमा डिभाइन भिजनेरी रायन एमएस मात्र टिक्न सक्छ जस्तो लाग्ने गर्थ्यो, तर म्यासले त अब एभिसलाई नै हराइदियो। मतलब ऊ पनि डिभाइन भिजनेरी जति नै स्ट्रङ छ, अब एबेलले यो दुनियाँमा म्याजिक युज गर्न नजान्नेहरूलाई बाँच्ने कुनै हक छैन भन्दै म डिभाइन भिजनेरी बनेर यो सारा सिस्टमलाई नै चेन्ज गरिदिन्छु र म्याजिक युज गर्न नआउनेहरूलाई मारिदिन्छु र जसले यी कमजोरहरूलाई लुकाएर राख्ने गर्छन् म तिनीहरूलाई नै मारिदिन्छु भन्छ। अब यो सुनेर म्यासलाई आफ्नो बाल्यकाल याद आउँछ। रेग्रोले म्यास सानै हुँदा म्यासले म्याजिक युज गर्न जान्दैन भनेर थाहा पाइसकेका हुन्छ, तर पनि रेग्रोले म्यासलाई अति माया गरेर हुर्काएको हुन्छ। अब म्यासले एबेललाई म तिम्रो कुरासँग एग्री गर्दिन सो हामी साथी बन्न सक्दैनौ भन्छ, र यहाँ अब एबेलले चाहिँ म्यासले आफूलाई कहिले बुझ्न सक्ने छैन भनेर म्यासमाथि अट्याक गरिदिन्छ र त्यही भएर म्यासतिर कयौँ पपेट फ्याँक्छ। अब यहाँ लभ पनि त्यही रुमको नजिक पुग्छ र रुमभित्र त एबेल र म्यासको लडाइँ भइरहेको नोटिस गर्छ र त्यही भएर ऊ त्यहाँ लुक्छ। अब म्यासले पनि एबेलको पपेट्सलाई पञ्च गर्छ, तर यी पपेट्स टुक्रिँदा म्यासले देख्छ कि ती पपेट्सभित्र लुकाएर राखेको खतरनाक एसिड छ। सो म्यासले एउटा पपेटको हेडलाई उठाएर बाँकी पपेट्सलाई बोलिङ बोल झैँ गरी डिस्ट्रोय गरिदिन्छ, जसबाट सबै टुट्छ र यो देखेर लभ्ने दङ्ग पर्छ। म्यासले अब यहाँ रिसाउँदै एबेललाई तिमी कमजोरलाई हराउन चाहन्छौ भनिरहेछौ होइन, तर मैले तिमीलाई हराइदिएँ भने तिमी पनि त आफै कमजोर साबित हुनेछौ भन्छ। अब म्यासले एबेललाई लेमन कहाँ छिन् भनेर सोध्छ, तर एबेलले मैले त्यो नाम गरेको कसैलाई चिन्दिनँ, म त केवल म्याजिक युजर युज गरी उनीहरूको म्याजिकलाई आफूभित्र लिँदैछु भन्छ। र अब एबेलले आफ्नो तिनवटा क्लाउन डलबाट अट्याक गर्छ र मनमा नै सायद उसले एउटालाई नै ह्यान्डल गर्न सक्दैन होला सोच्छ, तर म्यासले त अति इजिली ती तिनवटै पपेटलाई एक पञ्चमै चकनाचुर गरिदिन्छ। अब एबेललाई म्यासको कन्फिडेन्स राम्रो लाग्छ र पछि आफ्नो पपेट म्याजिक युज गरी म्यासको हातलाई कन्ट्रोल गर्छ र म्यासलाई आफैलाई पञ्च गराउन बाध्य गराउँछ। तर यति बेलै एबेल रुक्छ र लाग्छ यो फाइट वान साइडेड भइरहेको जस्तो छ, सो यसमा केही मजा आइरहेको छैन भन्छ। र यति बेलै एबेलले फिनलाई पनि त्यहाँ ल्याउँछ र हामी देख्छौँ कि एबेलले फिनलाई पनि पहिल्यैबाट पपेट बनाइदिइसकेको हुन्छ। यहाँ अब एबेल बताउँछ कि म तिम्रो साथी डटलाई पनि पपेट बनाउन चाहन्थे, तर ऊ पहिल्यैबाट निकै इन्जोर्ड भएको थियो सो मैले त्यस्तो गर्न मिलेन भन्छ। अब एबेलले म्यासलाई तिमी फिनसँग लड्नुपर्छ र तिमीले आफ्नो हातको युज गर्न पाउँदैनौ, र तिमीले त्यस्तो गर्यौ भने यानि तिमीले आफ्नो हात युज गर्यौ भने म भर्खरै फिनलाई मारिदिन्छु भन्छ। अब यहाँ फिनको हातमा ह्याम्मरहरू हुन्छन् जसलाई कन्ट्रोल गराएर एबेलले फिनबाट म्यासलाई अट्याक गराउँछ, जसबाट म्यासलाई निकै चोट लाग्न थाल्छ। तर त्यही नै म्यासले आफ्नो हात प्रयोग नगरिकन एउटै ठाउँमा उभिरहेको हुन्छ। यहाँ अब फिनको ह्याम्मर पनि टुट्छ, तर म्यास अझै पनि त्यहीँ उभि नै रहेको हुन्छ। यहाँ अब म्यासको स्ट्रेन्थ देखेर एबेल नै दङ्ग पर्याउँछ। अब यति बेलै म्यासले आफ्नो पकेटबाट गोल्ड कोइन निकालेर एबेललाई देखाउँदै यति तिमीले यो सबै गोल्ड कोइन पाउन गरिरहेछौ भने लौ तिमी नै यो राख भन्छ र एबेलतिर फ्याँक्छ। तर एक्चुअलमा त म्यासले त्यो गोल्ड कोइन युज गरी एबेलले आफूले फिनलाई कन्ट्रोल गर्न युज गरिरहेको स्ट्रिङलाई म्यासले तोडिदिन्छ, बाट फिन फेरि नर्मल मान्छे बन्छ र गोल्ड कोइन फेरि रोटेट भएर म्याससँग नै आउँछ। यहाँ अब यो गरेर म्यासले एबेललाई जिस्काउँदै सायद यो कोइन आफै तिमीसँग जान चाहन्न जस्तो छ भन्छ। अब यहाँ यो सबै देखेर एबेललाई निकै रिस उठ्छ, सो उसले म्यासलाई आफ्नो स्ट्रिङ्समा बाँधेर म्यासको बडीलाई कन्ट्रोल गर्ने कोसिस गर्न थाल्छ, तर म्यासले उल्टै अति फोर्स लाउँदै हुन्छ जसले गर्दा एबेलको हातको औँला नै टुट्न थाल्छ। यति बेलै म्यासले ती स्ट्रिङहरूलाई तोडेर अति फास्ट एबेलतिर गएर उसको मुखमा घोडाले जोरदार अट्याक गर्छ। यो देखेर ढोका बाहिरबाट हेरिरहेकी लभ नि सक हुन्छ। अब एबेलले म्यास अति नै स्ट्रङ छ भन्ने रियलाइज गरेपछि आफ्नो सबैभन्दा स्ट्रङ म्याजिक स्पेल युज गर्छ। अब एबेलको म्याजिकले गर्दा म्यास कम्प्लिटली पपेटमा बदलिन्छ, सो अब एबेल म्याससँग जान्छ र उसको पकेटबाट गोल्ड कोइन निकाल्न थाल्छ। तर अब एबेलले त्यति बेला गोल्ड कोइनको सट्टामा आफ्नो हातमा क्रिम पफ आएको देख्छ र यति बेला अचानक म्यासले एबेललाई एउटा जोरदार पञ्च हान्छ जसले गर्दा एबेल अति पर गएर लड्छ। अब म्यासले आफ्नो क्रिम पफ लिन्छ, तर एबेल कम्प्लिटली सक भएर आखिर म्यास फेरि नर्मल कसरी भयो भनेर सोच्दै हुन्छ, किनकि आजसम्म उसको पपेट म्याजिकबाट कोही पनि यसरी बस्न सकेको छैन। तर यति बेलै एबेलले सायद स्पाइनल रिफ्लेक्सले गर्दा भयो होला सोच्छ। एक्चुअली एबेलको म्याजिकले गर्दा ब्रेनले शरीरमा पठाउने सिग्नल्स जानबाट ब्लक हुन्छन्, जसले गर्दा त्यो पपेट बनेको मान्छेले आफ्नो शरीरलाई कन्ट्रोल गर्न सक्दैन। तर स्पाइनल रिफ्लेक्सको बेलामा ब्रेनले केही खतरा देख्ने बित्तिकै मसल्सले आफै रियाक्ट गर्ने गर्छ, लाइक हामीले केही तातो चिजलाई छुने बित्तिकै हाम्रो दिमागले त्यसलाई सोच्नमा टाइम वेस्ट गर्दैन, हामी अति फास्ट हात हटाइहाल्ने गर्छौँ। सो एबेलले म्यासको क्रिम पफ जुन म्यासलाई सबैभन्दा प्यारो छन् त्यो निकाल्दा म्यासको शरीरले आफै अति फास्ट रियाक्ट गर्यो। अब एबेलले म्यासलाई आफ्नो अल्टिमेट स्पेल यानि एउटा सेकेन्ड लेभलको म्याजिक युज गरी हराउने डिसाइड गर्छ। सो एबेलले यो म्याजिक युज गरी अति ठुलो पपेट बनाउँछ र म्यासलाई मेरो यो पपेटले उसको 100 मिटर रेडियसमा पर्ने हरेक चिजलाई पपेट बनाउन सक्छ र यसलाई टच गर्ने बित्तिकै हरेक मान्छे पपेट बन्नेछ र यसको कयौँ इन्भिजिबल स्ट्रिङ्सहरू छन् सो तिमी नै पपेट बन्नेछौ भन्छ। र अब एबेलले म्यासलाई कङ्ग्रेचुलेसन, आजसम्म मलाई मेरो सेकेन्ड लेभलको म्याजिक युज गर्न कसैले बाध्य गरेका थिएन, तिमी पहिलो मान्छे हो भन्छ। तर यति बेलै म्यासले त्यो एबेलको त्यति ठुलो पपेटलाई नै एक पलमै टुक्राइदिन्छ, जसलाई देखेर एबेलको त होस नै उड्छ र मनमा नै आखिर कोही मान्छेले यस्तो कसरी गर्न सक्छ सोच्न थाल्छ। म्यास यहाँ बताउँछ कि मैले त केवल पपेटमाथि भएको इन्भिजिबल स्ट्रिङलाई तोडेको, जसबाट तिम्रो पपेट इजिली हार्यो भन्छ। तर यताबाट लभले हरेक कुरालाई स्लो मोसनमा देखिरहेकी हुन्छ, जहाँ हामी देख्छौँ कि ती स्ट्रिङ्सहरूले म्यासलाई छुनु अघि म्यासले नै तिनीहरूलाई समाएर तोडिदिन्छ।
अब एबेलले यो कुरा बुझ्छ र रिसाउँदै आफ्नो पपेटलाई म्यासतिर फ्याँक्छ तर म्यासले एबेलको ती सबै पपेटलाई एक पञ्चमै चकनाचुर गरिदिन्छ र अचानक अति स्पिडमा एबेलको पछाडि गएर उसलाई जमिनमा थेचारिदिन्छ जसपछि एबेलको हालत अति नै खराब हुन्छ र यहाँ अब एबेलले आफ्नो पास सम्झिन थाल्छ जहाँ उसको मम्मी निकै काइन्ड र जेन्टल हुनुहुन्थ्यो र सबैलाई इक्वली ट्रिट गर्ने गर्नुहुन्थ्यो यानि म्याजिक युजर्सको सँगसँगै नन म्याजिक युजरलाई नि रेस्पेक्ट गर्ने गर्नुहुन्थ्यो तर एक दिन उहाँले गरिबहरूमा खाना बाँड्दै हुनुहुन्थ्यो तर त्यति बेला एउटा गरिब मान्छे आएर उहाँको नजिक आएर एबेलको आमालाई मारिदियो त्यो पनि केवल सबै खाना आफूले लैजानको लागि अब एबेललाई लाग्छ कि उसको मम्मी धेरै दयालु भएकोले गर्दा उहाँको ज्यान गयो सो यो सोसाइटीमा भएका यी सबै बटम लेभलका मान्छेलाई मारिदिनुपर्छ सोच्छ र त्यही भएर उसले म्यागी या लुपुस बनाएको तर किनकि एबेल अब हारिसकेका थियो सो अब म्यासले उसलाई लेमन काँची भनेर सोध्छ र सायद तिमी नि त्यति नराम्रो मान्छे छैनौ होला किनकि यो सबै तिमीले आफ्नो मम्मीको लागि गरेको भन्छ अब एबेलले आफू हारेको भएर सबै बच्चालाई नर्मल गरिदिन्छ र लेमनलाई पनि म्यासलाई फर्काइदिन्छ अब फिन पनि होसमा आइसकेका हुन्छ सो उसले नि लेमन र म्यासलाई जोइन गर्छ अब यी तिनजनाले नै डान्स गरेर सेलिब्रेट गर्न थाल्छन् यति बेलै त्यहाँ डट पनि घिस्रिँदै आउँछ किनकि ऊ निकै इन्जोर्ड थियो तर पछि ऊ पनि उठ्छ र फेरि यी चारजना मिलेर सेलिब्रेट गर्न थाल्छन् तर यति बेलै फिनले लेन्स कहाँ छ भनी सोध्छ यता अब हामी लेन्सलाई कतै गइरहेको देख्छौँ तर यति बेलै डिभाइन भिजनेरी रायन एमएस त्यहाँ आएर उसलाई रोक्छ किनकि रायनलाई लेन्समाथि शङ्का लाग्छ सो रायनले लेन्समाथि अट्याक नै गर्छ तर लेन्सले इजिली उसको अट्याक रोकिदिन्छ जसले गर्दा रायन नि हल्का सक हुन्छ अब लेन्सले आफ्नो म्याजिक युज गरी आफ्नो असली रूपमा आउँछ र हामी थाहा पाउँछौँ कि यो त एक्चुअलमा लेन्स नै हुँदैन उल्टै ऊ त इनोसेन्ट जिरोको मान्छे हुन्छ जसले लेन्सको फेस लिएर यहाँ हिँड्दै थियो उसले आफ्नो नाम सेलवार हो भनेर बताउँछ यहाँ रायनले बताउँछ कि इनोसेन्ट जिरो एउटा डार्क म्याजिक अर्गनाइजेसन हो जो चाहिँ नराम्रो कामहरू गर्ने गर्छन् अब यसपछि सेललाई रायनले तिमी यहाँ स्कुलमा के गर्दैछौ भनी सोध्छ यसको जवाफमा सेलले हामी यहाँ एउटा स्पेसल चिजलाई खोज्न आएका हौ र यो गर्न हामीले एबेललाई पठाएका थियौँ तर किनकि एबेल त्यो मिसनमा फेल भएको छ सो ऊ मारिनुपर्छ भन्दै सेल त्यहाँबाट जान थाल्छ तर रायनले उसलाई रोक्नको लागि उतिर अघि बढ्न थाल्छ तर यति बेलै उसको बिचमा एउटा ठुलो चक्कु आएर खस्छ र यहाँ अर्को मान्छे आएको हामी देख्छौँ र यसको नाम जोन पियर हुन्छ ऊ एउटा सिरियल किलर हुन्छ र उसले रायनलाई तिमी मसँग लड्नुपर्छ भन्छ भने सेल त्यहाँबाट अब एबेललाई मार्न अघि बढिसकेका हुन्छ यो देखेर रायनलाई टेन्सन लाग्छ र मनमा नै म्यास र उसको साथीले कहिले पनि इनोसेन्ट जिरोको यो पावरफुल मेम्बरलाई हराउन सक्दैनन् किनकि ऊ डिभाइन भिजनरीको लेभलमा छ भन्छ र यहीँ यो एपिसोड 11 इन हुन्छ अब सिजन वानको फाइनल एपिसोड 12 को स्टार्टमा हामी रेग्रो र ब्र्याडलाई सँगै बसेर चिया पिउँदै गरेको देख्छौँ जहाँ उनीहरू म्यासको नै कुरा गरिरहेको हुन्छन् जहाँ उनीहरूलाई म्यासको चिन्ता लाग्दै थियो यता अब एकाडेमीमा म्यास लेमन फिन र डटले अझै पनि सेलिब्रेट गर्दै हुन्छन् किनकि उनीहरूले सबै म्यागिया लुपुस ग्रुपलाई हराइदिइसकेका थिए अब यी सबैलाई यसरी देखेर एबेल र लभले यिनीहरूलाई हेर्दै आखिर यिनीहरूले अझै कति बेरसम्म सेलिब्रेट गर्नेछन् सोच्दै हुन्छन् अब यति बेलै म्यास रुक्छ र मलाई बाथरुम जानु छ भनेर ऊ त्यहाँबाट जान्छ अब म्यास त्यहाँबाट जाने बित्तिकै इनोसेन्ट जिरोको त्यही मान्छे यानि सेल त्यहाँ आउँछ र सिधै डट लेमन र फिनलाई साइडमा उसिटाइ दिन्छ अब डट यहाँ रिसाउँदै उठेर सेलतिर हेर्छ तर सेलको आँखामा हेर्ने बित्तिकै डट निकै डराउन थाल्छ किनकि उसले सेलको अरा फिल गर्न सकिरहेको हुन्छ अब सेल एबेलसँग पुग्छ र उसको चोट देखेर के तिमी फाइटमा कसैसँग हार्यौ र भनी सोध्छ र एबेललाई नराम्रो भन्दै ऊ त एउटा एकाडेमीमा नि टप स्टुडेन्ट हुन लायक छैन झन् इनोसेन्ट जिरोलाई चाहिएको चिज नै पत्ता लाउन सकेनौ तर पनि हेडमास्टरको सबै इन्फर्मेसन थाहा पाएर हामीलाई दिएकोमा थ्याङ्क यू भन्दै सेलले अब एबेल तिमी मर्नुपर्छ भन्छ अब सेलले एबेलको हातलाई कन्ट्रोल गरिदिन्छ जसले गर्दा एबेलले आफ्नै हातबाट आफ्नै घाँटी दबाउन थाल्छ अब यति बेलै म्यास चाहिँ अति धेरै क्रिम्प अफ लिएर पार्टी गर्न त्यहाँ आइपुग्छ अब म्यासलाई देखेर सेलनी दङ्ग पर्छ र कि उसलाई यहाँ के भइरहेछ थाहा छैन सोच्छ यहाँ अब म्यासका साथीहरू नि म्यासलाई त्यत्रो क्रिम्प अफसँग देखेर दङ्ग पर्छन् यति बेलै त्यहाँ अब म्यासको नाकमा एउटा माखा आएर बस्छ जसले गर्दा म्यासलाई जोडले हात छुवाउँछ जसले गर्दा उसको सबै क्रिम्प अफ उडेर सेलमाथि गएर खस्छन् अब यो भएको देखेर सबैजनाले के यो कुनै कोइन्सिडेन्स हो या म्यासले जानी जानी यस्तो गर्यो सोच्दै हुन्छन् अब यो कुराले गर्दा सेलको फोकस एबलबाट हट्छ जसले गर्दा एबेलले आफ्नो घाँटी दबाउन बन्द गर्छ अब म्यासले सेललाई आफ्नो सबै क्रिम्प अफ फर्काउन भन्छ तर सेलले ती क्रिम्प अफलाई तल जमिनमा फ्याँकिदिन्छ जुन देखेर म्यास निकै सक हुन्छ तर यति बेलै सेलको टाउको दुख्न थाल्छ र उसले मनमनै कहीँ यो रेजोनेन्सले गर्दा त होइन किनकि म यो रुममा आउने बेलामा मेरो टाउको दुखिरहेको थिएन तर म्यास यहाँ आउने बित्तिकै अचानक मेरो टाउको दुख्न थाल्यो मतलब म्यास नै त्यो मान्छे हो जसलाई इनोसेन्ट जिरोले यति समयबाट खोजिरहेको छ भनेर सेलले बुझिहाल्छ अब यो बुझेपछि सेलले म्यासलाई अहिले हेर्नेछु सुरुमा म एबेललाई मार्छु सोच्छ र त्यही गर्न थाल्छ र आफ्नो म्याजिकबाट एउटा अट्याक निकालेर एबेललाई मारिदिन थाल्छ तर त्यो अट्याक एबेललाई लाग्नु अघि नै एबिस बिचमा आएर एबेललाई बचाउँछ जसले गर्दा ऊ घायल हुन्छ अब एबिसले म्यासससँग माफी माग्दै सायद हामी सँगै क्रिम्प अफ खान सक्दैनौ होला भन्छ तर म्यासले यहाँ एबिसलाई त्यही रायनले आफूलाई दिएको म्याजिकल रुमाल दिन्छ र यसले तिम्रो चोटलाई केही समयको लागि हिल गर्नेछ भन्दै त्यो दिन्छ अब म्यास अति रिसाउँदै सेलतिर हेर्छ र जमिनमा जोडले खुट्टाले हान्छ जसले गर्दा सबै ढुङ्गाहरू हावामा उड्न थाल्छन् र यहाँ म्यासले एउटा ढुङ्गालाई किक गरेर सेललाई पनि हान्छ तर सेलले त्यसलाई इजिली छोपिहाल्छ यहाँ म्यासले सेललाई धम्की दिँदै मलाई एबिस
अकाशलाई हस्पिटल लैजानु छ सो यदि तिमी मेरो बाटोमा आयो भने म तिमीलाई मारिदिन्छु भन्छ म्यासको कुरा सुनेर सेल हाँस्दै हावामा फ्लोट गर्न थाल्छ र फाइट गर्न रेडी हुन्छ यहाँ अब सेलले म्यासलाई तिमीसँग केवल 30 मिनट छ अनि त्यसपछि एभिस आफै मर्नेछ सो के तिमीले मलाई 30 मिनटमा हराउन सक्छौ होला र भन्छ अब यसपछि सेलले आफ्नो कार्बन रेन म्याजिकबाट सार्प कार्बन स्पाइक्सहरू बनाएर म्यास र एबललाई अट्याक गर्छ तर म्यासले एबल र एभिसलाई बचाउनको लागि बिचमा आउँछ र ती कार्बन स्पाइक्सहरूलाई पञ्च हानेर तोड्न थाल्छ अब म्यासलाई यसरी लडिरहेको देखेर एबेलले मनमा नै म्यास अब धेरै बेरसम्म टिक्न सक्ने छैन र एभिस पनि मलाई बचाउन आएकोमा एउटा बुद्धु हो भन्दै हुन्छ अब यो सुनेर म्यासले एबेललाई सायद एभिस तिमीसँग हुँदा निकै खुसी थियो र उसले मनबाटै तिमीलाई बचाउन चाहन्थ्यो र यसैमा ऊ खुसी हुँदै थियो सो म त्यही भएर पनि तिमीहरूलाई बचाउन चाहन्छु भन्छ अब एबेलले आफ्नो मम्मीले एकचोटि आफूलाई भनेको कुरा याद गर्छ जहाँ उसको मम्मीले थोरै मात्र मान्छे भाग्यमानी भएर फेसिलिटीहरू पाउने गरी जन्मेका हुन्छन् सो घमण्ड नरिकन आफूलाई अरूको ठाउँमा राखेर पनि हेर्न जान्नुपर्छ र हामी भाग्यमानी भएर जन्मियौँ भने हामीले अरू मान्छेप्रति दयालु बनेर उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भन्नुभएको हुन्छ अब एबिसले पनि याद गर्छ कि सानैबाट सबैजना उसको आँखासँग डराउँछन् र सबै ऊबाट पर हुँदै गए तर एबेलले उल्टै एबिसलाई आफैले नै एप्रोच गरेर तिमी मेरो लागि काम गर भनेको हुन्छ एबिसले तर मैले गर्दा तिमी अरू मान्छेबाट पर हुन सक्छौ भन्छ तर एबेलले त्यसको मलाई मतलब छैन तिमी आफ्नो आँखा ढाक या नढाक त्यो पनि मलाई मतलब लाग्दैन अब तिमी मेरो अन्डरमा छौ भनेको हुन्छ यहाँ अब चोटिल भएको एबिसले अझै पनि बल्ल बल्ल आवाज निकाल्दै एबेललाई यहाँबाट भागेर आफूलाई बचाऊ भन्दै हुन्छ यो देखेर एबेलले नोटिस गर्छ कि उसको मम्मी र एबिस एउटै जस्तो छन् र दुवैजना नै निकै दयालु छन् यता अब म्यासको हालत देखेर डटलाई निकै नराम्रो लाग्दै थियो तर उसले यति म म्यासलाई मद्दत गर्न गयो भने फिन र लेमनलाई यहाँ कसले प्रोटेक्ट गर्ला त सोच्दै हुन्छ सो ऊ आफ्नो ठाउँबाट हल्लिँदैन यहाँ अब यो सबै देखेर सेल निकै बोर भइरहेको थियो सो ऊ यो सबै चाँडै इन गर्न चाहन्थ्यो सो उसले म्यासमाथि कार्बन हेभ्रिनबाट अट्याक गर्छ जुन अट्याक पहिलाभन्दा बढी पावरफुल थियो अब लड्दै गर्दा यी कार्बन स्पाइक्सले म्यासलाई लाग्न नै थाल्छ तर यति बेलै बिचमा एउटा ठुलो हात आउँछ र म्यासलाई प्रोटेक्ट गर्छ र हामी देख्छौँ कि यो त एबेलको पपेट हुन्छ जसले म्यासलाई बचाएको हुन्छ अब एबेलले सेलवारलाई अब म तिम्रो साइडमा छैन म अबबाट सधैँ राम्रो साइडमा हुनेछु र राम्रो साइडलाई नै सपोर्ट गर्नेछु भन्छ तर सेलवारले फेरि कार्बन हेभी रेनबाट अट्याक गरेर एबेलको त्यो डललाई तोडिदिन्छ र एबेल तिमीले मलाई कहिले पनि हराउन सक्ने छैनौ भन्छ अब हामी थाहा पाउँछौ कि म्यास नै त्यो डलमा लुक्या हुन्छ र अचानक बाहिर आएर सेललाई बब्बाल पन्छान्छ जसले गर्दा उसको फेस टोटली बिग्रिन्छ तर उसले आफ्नो फेसलाई कार्बन लेयरले बचाएको हुन्छ जसले गर्दा उसले आफ्नो फेसलाई रिकभर गरिहाल्छ अब सेललाई यस्तो अट्याक गरेको म्यास पहिलो थियो सो म्यासको स्ट्रेन्थ देखेर सेल इम्प्रेस हुन्छ र तिमी कुन म्याजिक युज गर्छौ भन्छ म्यास यहाँ अब केही भन्न सकिरहेको हुँदैन र अन्त्यमा म पावर म्याजिक युज गर्छु भन्छ सेलले अब सायद म्यासले मलाई आफ्नो म्याजिक बताउन चाहन्न सोच्छ र आफ्नो पकेटबाट एउटा रिफ्लेक्सन मिरर बाहिर निकाल्छ र यो एउटा पावरफुल म्याजिकल आइटम हो जसले तिमीले ममाथि कुनै म्याजिक युज गर्यो भने त्यसलाई रिफ्लेक्ट गरेर तिमीतिर नै अट्याक गरिदिने गर्छ भन्छ डट यहाँ सक हुँदै बताउँछ कि यो त अति खतरनाक म्याजिकल मिरर हो जसबाट सबै म्याजिसियन डराउने गर्छन् तर यसलाई त ब्युरो अफ म्याजिकले सुरक्षा गरेर राख्नुपर्ने हो भन्छ सो डटले चिच्याउँदै म्यासलाई म्यास तिमी आफ्नो म्याजिक युज नगर्नु नभए तिम्रो म्याजिकले तिमीलाई नै अट्याक गर्नेछ भन्छ सबै यहाँ डराउँदै थिए यहाँ अब सेलले म्यासलाई म्याजिक युज गर्न भड्काइरहेको हुन्छ तर यति बेलै म्यासले अति इजिली एउटा किक हानेर त्यो मिररलाई तोडिदिँदै सेललाई पनि अट्याक गरिदिन्छ यो देखेर सबैजना सक हुन्छन् र अब बल्ल यिनीहरूले म्यासले त म्याजिक नै युज गर्न सक्दैन भन्ने कुरा बुझ्छन् र पहिला भएका घटनाको बारेमा सोचेर त्यही कुरालाई रियलाइज गर्छन् यहाँ अब यिनीहरूले म्यासले अहिलेसम्म गरेको त सबै म्याजिक युज गरेर होइन कि आफ्नै स्ट्रेन्थबाट गरेको भन्ने कुरा बुझ्छन् तर यो कुरा यिनीहरूलाई इम्पोसिबल लाग्दै थियो अब सेलको हातमा एउटा अजीब सिम्बल आउँछ र यहाँ सेलले म्यासलाई टच गरेर त्यो सिम्बल आएको भन्ने बुझ्छ र हामीले खोजिरहेको मान्छे म्यास नै हो भन्ने बुझ्छ अब अचानक सेलको पछाडि एउटा स्पेस टुट्छ र त्यहाँबाट दुईटा ठुला हातहरू बाहिर आउँछन् र यहाँ सेलले आज मलाई धेरै मजा आयो तर मलाई एउटा इम्पोर्टेन्ट कुरा याद आयो सो आज मलाई जानुपर्ने भयो अनि म्यास मेरो नाम चाहिँ सेलवार हो र हामी फेरि भेट्नेछौँ भनेर सेल त्यहाँबाट जान्छ अब म्यासले यो देखेर सेल यहाँबाट गयो यो कुरा राम्रै भयो हामीलाई अब एबिसलाई चाँडै हस्पिटल लैजानुपर्छ भन्छ तर यति बेलै एबेल एबिसलाई लिएर आउँछ र म्यास तिमीले दिएको रुमालले गर्दा एबिस अहिले ठिक छ अब म उसलाई लैजान्छु भन्छ र त्यहाँबाट जान थाल्छ तर जानु अघि म्यासलाई म तिम्रो यो एसान चाँडै फर्काउनेछु भन्छ अब म्यासको साथीहरू उसँग आउँछन् यिनीहरू म्यासबाट निकै इम्प्रेस भएका हुन्छन् तर उनीहरूले म्यासलाई यति अरू कसैले तिमीले म्याजिक युज गर्न आउँदैन थाहा पाए पनि तिमी स्कुलबाट निकालिनेछौ भन्छन् यहाँ अब म्यास आत्तिएर काप्न थाल्छ र होइन होइन म म्याजिक युज गर्न सक्छु भन्छ तर म्यासको साथीले म्यासलाई सायद तिम्रो केही पर्सनल कारण होला जसले गर्दा तिमी यो एकाडेमीमा आएका छौ तर तिमी चिन्ता नगर हामी यो सिक्रेटलाई कसैलाई नै बताउने छैनौ भनी प्रमिस गर्छन् तर यहाँ डटले तर म्यासको बारेमा थाहा पाएर हामीले उसको राजलुगाको थाहा भयो भने हामीले नि पनिसमेन्ट पाउँछौ होला भन्दै हुन्छ तर यति बेलै एउटा स्टुडेन्ट जसलाई एबिसले पहिला पपेट बनाएर राखेको थियो त्यो नर्मल मान्छे बनेपछि उसले यहाँ सबै कुरा सुन्छ र चिच्याउँदै यो एकाडेमीमा केवल म्याजिक युजर मात्र एलाउड छन् सो म सबैलाई म्यासको यो म्याजिक युज गर्न सक्दिनँ भनेर बताइदिन्छु भन्छ अब म्यासको साथीहरू अति डराउँछन् र अब म्यासले के गर्छ होला सोच्न थाल्छन् तर पछाडि हेर्दा म्यास त अति आरामसँग क्रिम्प अप खाएर इन्जोय गर्दै हुन्छ अब एपिसोडको लास्ट सिनमा हामीलाई एउटा अर्कै डरलाग्दो ठाउँमा देखिन्छ जहाँ सेल आफ्नो बाबा इनोसेन्ट जिरोसँग आएर हामीले खोजिरहेको चिज हामीले भेटायौँ बाबा भन्छ यहाँ अब यो सुनेर इनोसेन्ट जिरो निकै खुसी हुन्छ र सेललाई चाँडै नै त्यसलाई लिएर आऊ भन्छ र यही सँगै म्यासले म्याजिक एन्ड मसल्सको फर्स्ट सिजन इन हुन्छ सो कि अब सबैले म्यासको सिक्रेट थाहा पाउला नि त अनि इनोसेन्ट जिरो चाहिँ को र उसलाई म्यास किन चाहिएको छ यो कुरा हामीले सिजन टूको भिडियोमा थाहा पाउनेछौँ थ्याङ्क्स फर वाचिङ